हाई गाइज, आज चाहिँ म तपाईहरुलाई एक्सेलमा कसरी कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुलाई मैले यहाँ एउटा सिट तयार पारेको छु जसमा प्रेजेन्ट भ्यालु $2000 छ, इन्ट्रेस्ट रेट 7% छ, टर्म्स 1 इयरको लागि छ। त्यस्तै इनिशियल डिपोजिट $2000 प्रेजेन्ट भ्यालु नै भइहाल्यो। यसको लागि चाहिँ मन्थली जस्तै जनवरी, फेब्रुअरी, मार्च मैले यहाँ पुरै 12 महिनाहरु राखेको छु। त्यसमा चाहिँ मन्थली ब्याज कसरी क्याल्कुलेसन गर्ने भन्ने बारेमा चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु। यसको लागि चाहिँ तपाईले यसलाई सिलेक्ट गर्नुस्। सिलेक्ट गरिसकेपछि डिसेम्बर सम्म सिलेक्ट गरेर रिलिज गर्नुस्। त्यसपछि यो अप्सन आउनेछ, यसमा चाहिँ तपाईको सिरिजमा क्लिक गर्नुस्। त्यसपछि तपाईको यहाँनेर ग्रोथमा चाहिँ चेक मार्क लगाउनुस्। त्यसपछि तपाईले यहाँ एउटा कुरा हेर्नुपर्ने के हुन्छ भने जस्तै तपाईको 100 प्लस इन्ट्रेस्ट हुन्छ। 100 तपाईको इनिशियल डिपोजिट भइहाल्यो, त्यसपछि इन्ट्रेस्ट कति पर्सेन्ट हो भन्ने कुरा रहन्छ। जस्तै तपाईसँग 7% इन्ट्रेस्ट छ भनेपछि 7 डिवाइडेड बाइ 12 0.58 भनेपछि 0.58 चाहिँ तपाईको प्लस ब्याज हो, यो चाहिँ इन्ट्रेस्ट हो। त्यसैले तपाईले के गर्नुपर्ने हुन्छ, 100 मा प्लस 0.58 जोड्दाखेरि 100 प्लस 0.58 गर्दाखेरि 100.58 हुन्छ। यति पर्सेन्ट चाहिँ तपाईको मन्थली ग्रो अप हुन्छ। त्यसैले तपाईको 100.58% यति राखेर तपाईको ओके गर्नुस्। त्यसपछि हेर्नुस् तपाईको इन्ट्रेस्ट अटोमेटिकली क्याल्कुलेसन भएर चाहिँ पुरा आएको छ। डिसेम्बर सम्मको यो इन्ट्रेस्ट चाहिँ हो। यसरी तपाईले चाहिँ एक्सेलमा चाहिँ सिधा तरिकाले इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सक्नुहुनेछ। थ्यांक यू सो मच।